खतरनाक कदम चालेका थिए कि सुकुम्बासीलाई नदी किनारबाट खेद्ने, सुकुम्बासी बस्तीबाट विस्थापित गर्ने। यो चाहिँ वर्ल्ड ब्याङ्क, एडिबीहरूले खास गरी भन्ने भने एकीकृत बागमती सभ्यता लगायतका प्रोजेक्टहरूमा अरबौं रुपियाँ खनाएको छ। उसको शर्त हुँदो रहेछ त्यो लोन स्याङ्सन गर्नको लागि उसले चाहिँ ती बस्तीहरू सारा खाली गरिदेऊ भन्ने उसको शर्त हुँदो रहेछ। भित्री कुरा के हो भने वर्ल्ड ब्याङ्क र एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क र विश्व ब्याङ्कको लोनको चक्करले गर्दा थप लोन लिनको लागि यो अहिले नदी किनारको अरू होइन, अरूको पनि थुप्रै बस्ती छ, तर सुकुम्बासीलाई नै टार्गेट गरेर सभ्य सहर फोहोर गरे, कुरूप बनाए भन्ने यो नाटक नौटङ्की गरेर अहिले जसरी दरिद्र नारायण भनेर हामी भन्छौँ, त्यो गरिब, त्यो दुखी, त्यो रोगी, त्यो असहायको घरमा ड्याङ ड्याङ डोजर हान्ने जुन अतिक्रमणकारी काम भएको छ त्यसको विरोध गरेर हर्क साम्पाङज्यूले मानवताको परिचय दिनुभएको छ। वाह, क्या बात, स्याबास हर्क साम्पाङज्यू। र हर्क साम्पाङज्यूमा मानवता छ, हर्क साम्पाङज्यूमा गरिबप्रतिको एउटा सहानुभूति छ र उहाँले जहिले भत्काउनु हुँदैन, बनाउनु पर्छ भन्ने मान्यता राख्नु हो, बिगार्नु हुँदैन, त्यसलाई स्थापित गर्नुपर्छ। पुलको काम गरौँ, हामी पर्खाल हाल्ने काम नगरौँ भनेर उहाँले भनिरहनु भएको छ। देश जनता विकास समृद्धिप्रति युवदुवमा चटाइमा गुन्द्रीमा बसेर मेहनत गरेको हर्क साम्पाङज्यूले बुलन्द आवाज मुखरित गर्दै भन्नुभयो, खबरदार सुकुम्बासी बस्तीमा डोजर चलाएर गरिबहरूमाथि अत्याचार नगरियोस्। उहाँले सिधा सिधा खडा खडा भन्नुभयो। तर यहाँ कसले सुन्छ? सुन्ने को छ? उहाँ प्रतिपक्ष हो, उहाँको आवाज सुनिएन। यतिसम्म कि सेना परिचालन गरियो सुकुम्बासी बस्तीमा। यो अनौठो दृश्य पनि हामीले देखिरहेका छौँ। र तपाईँलाई एउटा कुरा भनौँ कि अब तपाईँले अघि भन्नुभयो यिनीहरू त हुकुमबासी रहेछन् होइन, 3-4 तलाको घर पनि देखियो पुण्य सर। खोला किनारमा 3-4 तला घर राख्न पाइन्छ त? म भन्दैछु तपाईँलाई, अरे यिनीहरू त गरिब होइन, यिनीहरू त हुकुमबासी रहेछन् भनेर एउटा न्यारेटिभ स्थापित गरेर सारा भयभरका सुकुम्बासीप्रति, जसको वास्तवमै एक चपरी जमिन छैन, टाउको लुकाउने ओत लाग्ने छानो छैन, त्यस्तो ठाउँमा तपाईको ड्याङ ड्याङ डोजर चलाइएको छ। जनकजी, तपाईँलाई म भन्न चाहन्छु, पत्रकार मित्रहरू, नेपालमा कुनै दैविक कानुन लागू भएको होइन, यो मान्छेले बनाएको नियम हो, मान्छेले बनाएको कानुन हो। 2/3 सरकार छ, तपाईँले फेर्न सक्नुहुन्छ। अर्को कुरो के छ भने नदी किनारको बस्ती हटाउने भने नेपालमा लाखौं लाख मान्छे विस्थापित हुन्छन्। उहाँ गोल्डन हाउस हेर्नुहोस् कति ठुलो छ, नदी किनारमा छ, कत्रा रेस्टुरेन्ट चलिरहेको छ। अमेरिकामा ठुल्ठुला सहरहरू, त्यहाँ त समुद्रको किनारमा सुनामी आउँछ, त्यो ठाउँमा किन छ? यदि तपाईँले यसरी जोखिम क्षेत्र पहिचान गर्दै जाने भने भूकम्पीय जोखिममा आधी काठमाडौँ छ, आधी काठमाडौँ हटाउने तपाईँले, अनि देशभरि पहिरोको जोखिम छ, आधी पहाड हट्नुपर्छ भनेपछि यो तपाईँले राजमार्ग छेउछाउ जम्मै बाढीको जोखिममा छ। अब सबै हटाइदिने तपाईँले, यो अव्यवहारिक कुरा हो। होइन, अहिले त क्रिकेट रङ्गशाला पनि हटाउन भन्नाले हेर्नु त त्यत्रो अर्बौं लगानी भइसक्यो। प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि त्यसलाई अझै स्तरोन्नत गरेर आधुनिक बनाउने, अन्तर्राष्ट्रिय स्तरको बनाउने काम अगाडि बढिरहेको थियो। पछि पनि अब सरकारले निरन्तरता दिए। अब कीर्तिपुरमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जहाँ त्यो खेलकुद आयोजना गरेर होइन नेपालले क्रिकेटमा छुट्टै छवि बनाउन सफल भएको छ, त्यो पनि अब 35 दिनभित्र खाली गर्न त्रिभुवन विश्वविद्यालयले होइन उर्दी जारी गरेको छ भन्नाले त्यो सूचना निकालेको छ। कसरी हेर्नु, एकपछि अर्को गर्दै राष्ट्रिय गौरवका संरचनाहरू पनि निशानामा पर्दै गए पुण्य सर, कसरी हेर्नु? यहाँ केपी शर्मा ओलीज्यूले जुन जुन काम गर्नुभएको छ ती सबै स्मृतिका चिन्हहरू मेट्न उहाँहरू लागि परेको देखियो। अब अहिले के रहेछ भने कीर्तिपुर स्थित होइन, तपाईँले भन्नुभएको थियो 3-4 तला घरको विषयमा अलिकति प्रश्न पारिदिनु, के भन्नुहोस् न? पहिला यो क्रिकेटमा आएर त्यता गइहाल्छु। यो त्रिभुवन युनिभर्सिटीको परिसरभित्र जुन अहिले सुविधा सम्पन्न क्रिकेट स्टेडियम छ त्यो त नेपालको राष्ट्रिय गौरव हो नि, त्यहाँ अरबौं लगानी भएको छ। त्यसलाई यसकारण भत्काउने रे कि त्यो केपी शर्मा ओलीज्यूले शिलान्यास गर्नुभयो, त्यसको निर्माण उहाँले गर्नुभयो भनेपछि यो कुन खालको तर्क हो? नेपालको खेल विरोधी हरकत यो सरकारले किन देखायो? अब 3-4 तले कुराको चाहिँ के हो भने नि सर, एउटा भिक्टर ह्युगोले भनेको कुरा यही लागू हुन्छ। तपाईँ गरिबी पूर्ण अवस्थामा जन्मिनु हो, गरिब भएर जन्मिनु हो, त्यो तपाईँको अपराध होइन। तर गरिबीमै लुटपुटिएर तपाईँ जिन्दगी खेर फ्याक्नुहुन्छ भने तपाईँ महाभुल गर्दै हुनुहुन्छ। जसरी गाउँमा यहाँ त सुकुम्बासीको परिभाषाभित्र उहाँहरू आउनु हो। ए बाबा, आज संसारका खरबपतिहरूको उदाहरण हेर्नुहोस्। 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर 1972 मा कुद्ने गौतम अडानी अहिले संसारकै टप 10
मल्टिबिलियनियर मध्ये एक छन् खरबपति हो कुनै बेला राजस्थानबाट लोटा बोकेर आएको चौधरी र गोल्छा ग्रुप आजको खरबपति हुन् गाउँमा तपाईँको एक चपेरी जमिन नहुने अनि यो ऊ चाहिँ सुकुम्बासी सभा होइन सुनिल शर्मा रिक्सा चलाउँथे म श्रम गर्थेँ मजदुरी गर्थेँ भन्छ भन्दैन ए काङ्ग्रेस नेता सुनिल शर्मा पनि सुकुम्बासी हुन् ल उहाँले भनेकै होइन अहिले रातारात उनी के हो कि त्यत्रो मेडिकल वेबसाइट डाक्टर कसरी भयो त उहाँलाई चाहिँ कुनै पाबन्दी नलाग्ने उहाँको सम्पत्तिको बारेमा प्रश्न नउठाउने ए बाबा एउटा सुकुम्बासी बस्तीमा कोही जन्म्यो म साधारण उदाहरण दिन्छु मानव रामबहादुर भन्ने मान्छे सुकुम्बासी बस्तीमा गयो बच्चा जन्मायो राइट रामबहादुरको छोराले इखले पढ्यो अथवा व्यवसाय गर्यो अस्ट्रेलिया गयो होला अमेरिका गयो होला कोरिया गयो होला या व्यवसाय गर्यो होला कुनै 2 नम्बरी धन्दा त गरेका छैनन् उनीहरू सांसद पनि बनेका छैनन् मन्त्री पनि बनेका छैनन् प्रशासक पनि बनेका छैनन् घुसखानी ठाउँमै पुगेका छैनन् त उनीहरू कुन सुकुम्बासीको सन्तानले घुसखानी ठाउँमा पुग्यो त त्यहाँ मनोहरा अथवा तपाईको यो थापाथली बस्ती किनारमा भन्नाले त्यसो भए उनीहरूले जहाँ थाकथलमा हुम्के हिजो झाप्रो थियो त्यो मायाले गर्दाखेरि उनीहरूले त्यही नै त्यही बिल्डिङ खडा गरे त्यो हो वास्तवमा त्यो हो तपाईँले भन्नुहुन्छ न त्यो यस एब्सोल्युटली करेक्ट मसँग त तथ्य छ किनभने तिनीहरूको भावनात्मक सम्बन्ध छ हर्क साम्पाङले भन्नुभयो नि अब जग्गा चाहिँ सरकारको भने अनि जनता चाहिँ कसको जनता यो देशको सरकारको होइन जनता पनि अहिले सोसियल मिडियामा देखिएको त्यो 3 तला घर छ नि त्यो ठाउँमा गएर म चिया खाएको छु तपाईलाई मैले जानकारी गरौँ त्यसको अभिभावकले मलाई एक दिन लगेर चिया खुवाउनु भएको छ उहाँ कति खुसी हुनुभयो त्यसको इनर स्टोरी के छ तपाईलाई म बताइदिनु मान्छेहरू हाउडे तरिकाले हिँडेका छन् उनका सन्तानहरूले अचाकली उन्नति गरे विदेश गए या व्यवसाय गरे केही 2 पैसा कमाए कसैको 1 रुपैयाँ तलमाथि गरेका छैन तपाईलाई म भन्छु हामीसँग टिकटकमा गेम खेल्ने एकजना भाइले मलाई त थाहा थिएन हिजो फोन गरेर रोँदै उनले त्यो टिकटकमा गेम खेलेरै बिचरा यताउता गरेर सुकुम्बासी बस्तीमा 4 कोठी घर बनाएर छ एउटा किराना दोकान गरेर छ कहिलेकाहीँ लाइभमा आउँथे भरे उनी सुकुम्बासी रहेछन् त्यो कथा आफ्नो ठाउँमा त्यो उनको भत्किसक्यो अब तपाईँ के गर्नुहुन्छ अब त्यो 3 तला घरको कहानी म तपाईँलाई बताइदिन्छु अब उनको सन्तानले जसरी गाउँमा एउटा गरिबका सन्तान इख गरेर पढ्छन् होइन आज ठुल्ठुला व्यक्ति देखिएको पनि त हिजो गरिब थियो होला हिजोका जमिनदारका छोराहरू आज टाट पल्टियो होला हौदामा हात्ती बाँध्नेका तपाईँलाई अब घोडा बाँध्नेका सन्तानहरू पनि फर्स्ट आएनन् होला इखले पढ्यो अब तपाईँले भने जस्तो एउटा कुरा चाहिँ के हुँदो रहेछ भने मान्छेको इमोसन सेन्टिमेन्ट चाहिँ जुन घरमा आफू जन्मियो नि त्यो घरलाई उसले ठुलो भएको हेर्न चाहन्छ मान्छे भने भावनाले चल्ने प्राणी पनि हो ऊ ब्रेनले मात्रै चल्छ भावनात्मक प्रेम हुन्छ त्यहाँ हैन प्रेम हुन्छ त्यहाँ भन्न त भनेछन् गहिरो सम्बन्ध हुन्छ माया हुन्छ यो हैवानी हो यो सुकुम्बासी भूमि हो हामीसँग लालपुर छैन अब यो नगरौँ होला यहाँ नबनौँ भनेपछि होइन अब उसलाई पनि के भयो होला भने मैले हेर्न सुकुम्बासी भएर पनि प्रगति गरी भन्ने देखाउनु मन लाग्यो होला बागलुङको गलकोटमा तपाईँलाई एउटा उदाहरण दिन्छु बागलुङको गलकोटमा घर बनाउनु काठमाडौँभन्दा महँगो छ तर मान्छे काठमाडौँमा नबनाएर त्यही ठाउँमा हातले नापेर जग्गा किनेर त्यहाँ घर बनाउँछन् किनभने सानको लागि रहेछ नि उदाहरणको रूपमा निजगढमा हाम्रो काठमाडौँभन्दा महँगो छ त्यही गरेर मान्छे बनाउन चाहन्छन् गोर्खा बजार कति महँगो छ काठमाडौँभन्दा कम छैन ती बनाउँछन् नि भने जस्तै तपाईँलाई म भन्छु त्यो सुकुम्बासीका सन्तानले पनि अथवा सुकुम्बासीले मेहनत गरेर 10 डङ्गरा खियाएर 10-20 लाख 50 लाख 60 लाख रुपियाँ कमाएपछि त्यहाँ घर बनाएपछि आज तपाईँले त्यो भत्काइदिनु हो अनि न्यारेटिभ्स के निर्माण हो सुकुम्बासीको नाउँमा हुकुमबासी हाबी भए ए बाबा एउटा मान्छे जो फ्याङ्लो झोला बोकेर आएर मन्त्री भएर 35 करोडको सम्पत्ति विवरण दिन्छ तपाईँ वाइ भन्नुहुन्न हैन पुण्य सर हर्क साम्पाङले भन्नुभयो तिमीहरू चाहिँ 200 तोला सुन राख्ने अनि गरिबको चाहिँ एउटा झाप्रो पनि नदेख्ने भन्नुभयो के हो अब यहाँ हेर्नुस् त्यहाँ के गरिबले एकदम हावा आउँदाखेरि छतै उडाउनु पर्ने खालको घर सधैँ बनाएर बस्ने उनीहरूले चाहिँ व्यवस्थित टोयलेट तर यहाँनिर यो प्रश्न त उठ्यो नि पुण्य सर जस्तो के भने अब यता नम्बरी जग्गाहरूमा 3-4 तला घर बनाउने त्यहाँ अरूलाई राखेर भाडा लिने अनि यता फेरि आफू चाहिँ 2-4 हजार मात्रै तिर सुकुम्बासी बस्तीमा तिर्ने यस्ता खालका केही सुकुम्बासी भनिएका नेताहरू पनि देखिए नि त उनीहरू त पक्राउ समेत परे त्यस्ताहरूलाई त कारबाहीको दायरामा ल्याउनु ठिक हो नि हैन यता पनि सुकुम्बासीहरूलाई हैन फेरि ठेकदार बनेर अनि उनीहरू नयाँ आयो भने जग्गा किने जस्तो गरेर कतै कोठा बनाइदिएपछि भाडामा लगाउने ठेकदार बनेर आफू पैसा लिने फेरि आफ्नो घर जग्गा चाहिँ फेरि नम्बरी जग्गा भन्नाले भनौँ न
सरकारको नीति नियम अनुसार भनौँ न मालपोतमा पास भन्नाले नम्बरी जग्गामा उनीहरूको घर जग्गा हुने भने त यो त दोहोरो चरित्र त केही सुकुम्बासीहरूले देखाए नि। यस्ताहरूलाई त कारबाहीको दायरामा ल्याउनु पर्ने सरकारको कदम ठिकै होला नि त। हरेक ठाउँ विकृति छ, हरेक ठाउँ विसङ्गति छ। जस्तो मिडियामा विकृति छ भन्दैमा मिडियै बन्द गरिदिने, हेल्थ सेक्टरमा विकृति छ, लुट छ, त्यसमा सबै हस्पिटललाई ताला लगाइदिने। अनि हरेक ठाउँ राजनीतिकमा विकृति छ, संसदीय व्यवस्थै विकृत भइसक्यो, व्यवस्थै बन्द गरिदिने। यो हुँदैन। प्रिभेन्सन इज बेटर देन केयर। जहाँ रोग लाग्छ त्यही औषधि उपचार गर्ने हो। अर्थ नवर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई, यो मिल्दैन। तपाईँको जसरी एउटा कुरा भन्छु कि द प्राइस अफ इनइक्वालिटी र 3 ट्रिलियन डलर वारका लेखक जोसेफ स्टिग्लिजले भने जस्तो गरिबीको अन्त्य गर्नको लागि तपाईँसँग आत्मबल र प्रतिबद्धता चाहिन्छ, आत्मबल पनि चाहिन्छ। जस्तो हर्क साम्पाङज्यू जस्तो हामी जस्तो मान्छे प्रधानमन्त्री वा अर्थमन्त्री हुने हो भने, इभन प्राइम मिनिस्टर हुने हो भने समस्याको समाधान कसरी खोजिन्छ म तपाईँलाई बताइदिउँ। ल हामी हुन्थ्यौँ भने एउटा कुरो, तपाईँले भगवान्ले बनाएको कानुन त होइन, अन्त नदी किनारमा बस्ती बस्नु हुने, त्यहाँ बस्नु नहुने किन? यसको तर्कको जवाब दिनु। उहाँले के तर्क दिनुभएको छ? त्यो त बाढीको जोखिममा छ। बाढीको जोखिममा भएको देशभरिका 10औं लाख मान्छेलाई बाढीको जोखिम नहुने ठाउँमा पुनर्स्थापित हुन गर्न अहिले के व्यवहारिक रूपमा सम्भव छ? भोलि भूकम्पीय जोखिमका मान्छेले भन्नुभन् हामी यहाँ बस्न चाहँदैनौँ, पहिरोको जोखिमको मान्छेले भन्नुभन् यहाँ पहिरो लाग्छ हामी बस्न चाहँदैनौँ। तपाईँ कति घरलाई स्थापित गर्नुहुन्छ? पहिलो कुरो तपाईँ काठमाडौँभरि बाइक लिएर घुम्नुहोस्, यो बागमती, विष्णुमती अनि मनोहरा सबै खोला किनारमा सुकुम्बासीमा मात्रै दोष दिनुहुन्छ। त्यो नदी किनारका घरहरू जोखिममा छैनन्, त्यसलाई किन नउठाएको रे? अनि बाढीले यो सुकुम्बासीको हो, यसलाई हान्यौँ, यो चाहिँ हुकुमबासीको हो, यो नहानौँ भन्छ, भन्दैन। त्यसकारण यहाँनिर विभेद हो। पहिलो कुरो यो मान्छे गरिब जनतामाथि निर्मम दमन भयो एकजनाले भन्दाखेरि। एक्ज्याक्टली म तपाईँलाई भन्छु, गरिबहरू असहाय छन्, कानुनमा उनीहरूको गरिब हुनु नै अभिशाप भयो जस्तो देखियो, अपराध भयो जस्तो भएन। तपाईँको जुन अङ्गमा घाउ लाग्छ त्यो अङ्गमा उपचार गर्ने हो। प्रिभेन्सन इज बेटर देन केयर। अनि अर्को कुरा उहाँले भनेको कुरा, हामी जस्तो मान्छे चाहिँ राज्य प्रशासनमा हुने भने गर्ने सोल्युसन के म तपाईँलाई भनिदिउँ। अहिलेको एज इट इज अवस्थाबाट पनि पार पाउनु पर्थ्यो। गर्ने के हो भने, बालेन त इन्जिनियर हुनुहुन्छ, इन्जिनियर नभए पनि केही छैन। अब त्यहाँका घरका सबै नक्सा पास गरिदिने, पहिला तिनीहरूलाई लालपुर जातिने। सुन्नुहोस् है, पहिला उनीहरूलाई लगत सङ्कलन गर्ने। तपाईँले भने जस्तो बाहिर जसको घर छ, जग्गा छ, त्यसलाई के भन्ने भने हेर भाइ तिमीहरू छोड, यहाँ वास्तविक सुकुम्बासी राख्छौ, त्यसको घर भत्काउने होइन त्यहाँ हुकुम्बासीको भन्ने के हो भने तिम्रो उता पनि घर रहेछ, उता जाऊ त, उतै जाऊ भन्ने, उतै जाऊ। यहाँ वास्तविक सुकुम्बासी बस्छन् अथवा त्यस्तै पर्यो भने यहाँ एउटा सरकारी कार्यालय रहन्छ तपाईँको यो ठाउँमा, यहाँ पनि हामीले सरकारी कार्यालय राख्नुपर्छ। अब बस्ती सफाई गर्ने, त्यसपछि टोयलेट बाथरुम बनाइ। मान्छे हतारमा यो सरकारले प्राथमिकता तोक्न नजानेर त्यतिकै सुकुम्बासी बस्तीमा डोजर चलाए जस्तो देखियो। हेर्नु त यत्रो महँगी भएको छ, आँखा चुया छ, त्राइमाम भएको छ, यसरी कसरी बाँच्ने होला भनेर। तर यता जनता यता होइन, यो भावुकतामा गरे होइन, यो सहर सफा राख्न होइन, यो नदी किनारको बस्ती विस्थापित हुन्छ भनेर होइन, एडिबीको लोन खान, लोन स्याङ्सन गर्नु छ नि त यिनीहरूलाई। अरबौँ रुपियाँ ल्याएको होइन, सरकार बनेको एक हप्तामै उनीहरूले कति मिलियन जति त होइन 36 अर्ब रुपियाँ त हो लोन लिइसक्यो। अब अहिले हेर्नु, एकीकृत बागमती सभ्यता वा काठमाडौँभरिका नदी सफाई अन्तर्गत उनीहरूले अरबौँ रुपियाँ लिइसकेका छन्। थप अरबौँ लिएर जनतालाई ऋणको भारमा पार्नको लागि यो काम गरे। पहिले यो बुझ्नु पर्यो, एडिबी र एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कको लोनको कारण यिनीहरूले यो नाटक गरे। पहिलो कुरो हेर्नुहोस् है, तपाईँले बुझ्नुपर्ने गाठी कुरो भनेपछि सरकारको सोच कहाँ छ, जनतालाई कसरी झुक्याइरहेछ। दोस्रो कुरो भनेको मैले तपाईँलाई भनिहालेँ, के गर्नुपर्छ त्यहाँ भन्दा पहिला त वास्तविक सुकुम्बासीको पहिचान गर्ने, अनि उनीहरूको घर झुप्रो छ भने राम्रो घर त्यही बनाइदिने। बाहिर पनि त तपाईँले जग्गा दिनु परेन। अदालतले रोक लगाइरहेछ सरकारी जमिन नदिनु भनेर, आदेश दिइसक्यो सरकारी जमिन नबाँड्नु भनेर। अब सरकारले के गर्छ, हाम्रो ट्याक्स तिरेको पैसाले उनीहरूको लागि जमिन किन्छ। सुन्नुहोस् है, यहाँ मार सहकारी पीडितको 100 दिन भने अब 100 दिन पुग्न लागिसक्यो। हेर्नुहोस्, 1 महिना त भइसक्यो। अब यहाँ त्यो विषयमा अहिले हामी आउँला। पहिलो कुरो त के गर्नु पर्थ्यो भने अन्त तपाईँलाई जग्गा चाहिँदैन, उनीहरू जहाँ बसेका छन् वास्तविक सुकुम्बासीलाई पहिचान गर्ने, प्रमाणीकरण गर्ने। अनि अर्को एउटा कानुनी लफडा छ तपाईँलाई, त्यहाँ अनाथ फुटपाथमा जन्मिएका
आमा बुवाको ठेगान नभएका नागरिकता नभएका थुप्रै मान्छेहरू छन् है तिनीहरूप्रति मानवीय हुनुपर्छ तिनीहरू प्रमाणीकरणै हुन सक्दैन तिनीहरूको केही पनि छैन के नागरिकता नभएपछि तपाईँको केही पनि हुँदैन अब त्यहाँ त घुस्रिरहेको थिए बसिरहेको थिए उनीहरू एउटा शरणार्थीलाई त हामी मानवीय व्यवहार गर्छौँ भने यो उनीहरू बालेन शाह मेरो तपाईँको जति अधिकार छ उनीहरूको पनि त्यत्तिकै अधिकार छ उनीहरूलाई राज्यको मूल प्रभाव ल्याउने इम्पावर गर्ने शिक्षाको फेसिलिटीबल ल्याउने स्वास्थ्यको फेसिलिटीबल ल्याउने स्वास्थ्य उपचार गर्ने त्यो नदी किनारको बस्ती सरसफाइ गर्ने सुविधा सम्पन्न खानेपानी अनि त्यसपछि टोयलेट बाथरुम बनाइदिने अनि नक्कली सुकुम्बासीलाई त्यहाँबाट भगाउने खेद्ने र वास्तविक सुकुम्बासी जसको त्यहाँ अझै पनि कस्तो छ भने तपाईँले अब हुन त यो विश्वभरिकै समस्या हो पृथ्वीको नर्क जस्तो छ त्यो त्यहाँ तपाईँको एउटै छत मुनि 20औं जना मान्छे बस्छन् 50औं जना होइन सिन्की खाँदै चाहिँ हो त्यो अवस्था अन्त्य गर्न त्यही ठाउँमा अन्त तपाईँलाई किन जग्गा चाहियो त्यो ठाउँमा के बिग्रिया थियो त्यही ठाउँमा लाल पूर्जा दिलाउने फेरि वर्षौँदेखि उनीहरू त्यहाँ बसेका छन् उनीहरूलाई रोजगारी पनि दिने अब अर्को एउटा विकराल समस्या जनकजी अब तपाईँले तिनीहरूलाई कहाँ रोजगारी दिनुहुन्छ त्यहाँ किराना पसल चलाएर बसेका छन् हाँस पालेका छन् कुखुरा पालेका छन् बाख्रा पालेका छन् बुङ्गुर पालेका छन् भट्टी सट्टी भए पनि बनाएका छन् चेलीबेटीहरू यसो काहीँ अब रोजगारी गलैँचा सलैँचा बुन्या होलान् कोही राम्रै जब गर्लान् कोही रेस्टुरेन्टमा नाचेका होलान् ती कहाँ जान्छन् अब तपाईँले गेस्ट हाउसमा राखेपछि त्यो बच्चा कहाँ पढ्छ अब त्यो पढिरहेछ नजिकैको स्कुल तपाईँ कहाँ लगेर अब पढाउनुहुन्छ त्यो बच्चालाई त्यसको पढाइ डिस्टर्ब भएर अनि रोजगारी गर्ने त्यही नजिकै मानसिक असर पर्यो बालबच्चामा अरे मानसिक मात्रै हो भौतिक सम्पूर्ण असर परेर उनीहरूको कलिलो मस्तिष्क अनि उसले छेउैमा तपाईँको कन्स्ट्रक्सनको काममा होला घर छेउमा ज्यामी काम गरे होला अब तपाईँले लगेर कहाँ सिन्की चाहिँ कोदिदिनु भयो अब यहाँनिर के छ भने यो समस्याको वैज्ञानिक समाधान भएन भने हजारौं लाखौं मान्छे अपराधको दुनियाँमा जान्छन् प्रेस्टिट्युसनमा जान सक्छन् मजबुरीका नाम महात्मा गान्धी होइन नगरवधु बन्न सक्छन् त्यसकारण मैले तपाईँलाई अथेन्टिक रूपमा भन्छु यो गर्नै नहुने काम गरे दैविक दण्ड हुन्छ गरीब भन्नाले अब व्यवस्थित गर्ने भए पनि अहिले हतारो गर्नुपर्ने थिएन त्यही हो व्यवस्थित त्यही हुन सक्थ्यो बाहिर लानु पनि पर्दैन थियो के उनीहरू ठ्याक्कै तपाईँको सडक फुटपाथमै थिएनन् नि त त्यहाँ जमिनमै थिए त्यो आवश्यकता के हो भने बर्खा लाग्दा त्यहाँ पुरै हिलो हुन्थ्यो त्यहाँ खानेपानीको सुविधा थिएन त्यहाँ चर्पिट हल बाथरुम थिएन त्यो सबै व्यवस्थित गरिदिने बरु त्यहाँ स्कुल खोल्ने अब यहाँ हेर्नुहोस् भगवानको पवित्र मन्दिरमा डोजर चल्यो भगवान बुद्धको भगवान शिवको हुन त यहाँ चर्चको हल्ला होइन चर्च पनि बनोहरामा त थुप्रै 6-7 वटा चर्च भेटियो भन्ने कुरा आयो पुण्य सर एउटा कुरा के छ भने भगवानको मन्दिर पनि छ त्यहाँ चर्च मात्रै सुकुम्बासी बस्तीभित्र चर्च भन्ने हिसाबले भीम उपाध्याय पूर्व सचिव जस्ता मान्छेहरूले धेरै नै यसलाई प्रचार गरिरहेछन् उनको र अहिले हर्क साम्पोको त पुरै द्वन्द्व सामाजिक सञ्जालमा द्वन्द्व चलिरहेछ पुण्य सर उहाँले ढेडुमुखे के भन्नुभएको रहेछ त्यसको चर्चा भइरहेछ अहिले ढेडुमुखे भन्नुभएको छ नेपाल प्रेसले पनि लेखेको छ होइन अब उहाँले चाहिँ भ्रष्टाचारको मुद्दा लागेको ढेडुमुखे भनेर नाम हो मेलम्चिया मुछिएको हो तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने एउटा कुरो हामी वैदिक सनातनी जनै लगाउँछौँ कोही प्रकृति पूजक छ कोही शैव छ कोही जैन छ कोही बोन छ कोही मुस्लिम छ कोही अल्लाह अकबर भन्ने मुस्लिम छ कोही जय मसी भन्ने क्रिस्चियन छ होइन सबै छन् नि त क्रिस्चियन पनि त मान्छे हो हामी हाम्रो धर्म सर्वोत्कृष्ट हो तिमीहरू निकृष्ट हौ भनेर बुलडोजर चलाउन हामीलाई धर्मले दिँदैन हामी वैदिक सनातनी हौँ हामी त्यो भित्र हिन्दू पर्छ जैन पर्छ सिख पर्छ सबै पर्छ अनि क्रिस्चियन चाहिँ यो देशको नागरिक होइन ऊ धार्मिक अल्पसङ्ख्यक भयो हो धर्मान्तरण गर्न पाइँदैन पैसाले धर्म किनकान गर्न पाइँदैन त्यहाँ हरेक घर जस्तोमा मन्दिर छ तर यसको सारा सारा क्रिस्चियनलाई दोष लगाउन त मिल्दैन होला नि त अर्को कुरो उहाँहरूले होला त्यहाँ 2-4वटा चर्च होला के होला होइन तर त्यहाँ घर प्राय सबै घरमा भगवानको फोटो टाँस्या छ नि त्यो मन्दिरै जस्तो हो नि त घरमा शालिग्राम पूजा गर्छन् त्यहाँ पनि घन्टी बजाउँछन् पूजा गर्छन् श्राद्ध गर्छन् पूजा लगाउँछन् सत्यनारायणको पूजा लगाउँछन् त्यो चाहिँ अनि त्यो चाहिँ नदेख्ने त्यहाँ भगवानको फोटो छैन लक्ष्मीको फोटो छैन शिवजीको फोटो छैन अनि विष्णुको फोटो छैन त्यसकारण त्यहाँका मान्छे क्रिस्चियन हो भनेर गलत प्रभाव पार्ने
त्यहाँका मान्छे हुकुमवासी हो भने बदनाम गर्ने क्रिस्चियन हुनै नपाइने भन्ने त होइन होला नि त मान्छे क्रिस्चियन हुन पाइँदैन त आफ्नो धर्म किन्नु भएन जेसुकै धर्मान्तरण रिलिजियस कन्भर्जन गर्नु भएन एउटा कसले हो सुनको चेन लगाएछ मेरै आमै हो एकजना अहिले सांसदै भएको छन् सुनको चेन लगाउने मान्छे उनी आफै हिराको टप लगाएर गएका छन् त अनि सुनको चेन लगाउने आलोचना गर्ने त पहिला एउटा कुरा के भन्छु भने दोहोरो मापदण्ड राज्यको हुनु हुँदैन ती उनीहरूको त के रहेछ कुरा भने सुकुम्बासी भने यस्तो हुन् कि जोसँग एउटा इँटा पनि नहोस् उसले बिहान बेलुका खान पनि नसकोस् जुत्रे जाम्रो होस् फोहोरी असभ्य होस् ऊ कहिले धनी हो यस्तोलाई चाहिँ सुकुम्बासी भन्नुपर्छ भन्ने एउटा भाष्य गलत न्यारेटिभ विकास भएको छ होइन राज्यले के गर्ने भने यो सुकुम्बासी भन्ने पहिचानै अन्त्य गर्ने हो के सुकुम्बासीलाई हुकुमवासी बनाउने हो यहाँ हुकुमवासी हुनु हुँदैन कसले भन्यो हुकुमवासी कसरी हुनु पर्यो भने उसले 2 पैसा कमाउनु पर्यो श्रम गर्नु पर्यो खानु पर्यो पौरख गर्नु पर्यो मैले भने तपाईँले त्यो घर भत्काएर घाटा कसलाई लाग्यो मलाई लाग्छ अहिले सुकुम्बासीमा डोजर चलेपछि अरबौँ खरबौँ रुपियाँको नोक्सानी छ भरे तपाईँले कतिजनालाई रोजगारी दिनुपर्छ ल भन्नु त मलाई तपाईँले अब तपाईँले बनाइदिएको 4 कोठे घर बनाइदिनु होला काहीँ त्यो बेचेर खाइदिन सक्छन् उनीहरूले के गर्नुहुन्छ तपाईँले उनीहरू सब पूर्जा हुन्छ अब तपाईँलाई झन् समस्या पर्यो अब गर्ने कुरा के थियो भने उनीहरूलाई 10-20 वर्ष बेच्न नसक्ने गरी पूर्जा दिने त्यहाँ मेरो कुरा सुन्नुभयो ध्यानले पहिचान गर्ने अनि हुकुमवासी छन् भने हुकुमवासीको चाहिँ असली सुकुम्बासीलाई दिने त्यहाँ ल तिमीहरू यहाँ बस केही समयको लागि अस्थायी बसोबासको लागि अस्थायी बसोबास स्थायी पनि गर्न सकिन्छ किनभने अब अर्को कुरो के छ भने तपाईँले अब नयाँ जग्गा कहाँ लिनुहुन्छ तपाईँलाई समस्या पऱ्यो कि परेन त्यो जग्गामा तपाईँले के गर्ने भन्दा के गर्ने फुलबारी सुलबारी यो बाबा यो सरकारको नीति कस्तो उल्टो छ भने झापाको कमल गाउँ विकास समितिमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग गएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एमओयूमा सिग्नेचर गर्नुभयो र उहाँले 2200 बिघा जमिनमा औद्योगिक पार्क लगाउने गरी व्यवस्थित गर्नुभयो अब अहिले के भयो चिल्ड्रेन पार्क र डेटिङ पार्क बनाउने अनि यो सरकार उल्टो मती एक त यो महँगीले मध्यम वर्ग बाँच्न सके महँगी नियन्त्रणतिर सरकारको चासो छैन फेरि चासो छैन कसरी हुन्छ गरिब लखट्टे अब स्टेडियम भत्काउने कुरा आयो है अब यो के गर्न खोज्या के तपाईले त्यहाँ गर्न खोज्या के हैन अर्को साम्बाङले चाहिँ अहिले देशैभरिका सुकुम्बासी र अवैध बसोबासीलाई संगठित हुन आह्वान गर्नु भएको छ उहाँले संगठित गर्ने कुराहरुमा त्यसलाई कसरी हेर्नुभयो उहाँहरुको अधिकारको लागि हकको लागि बोल्ने कुरा छ यो म भन्छु नेकपा एमाले श्रम संस्कृति लगायतका जिम्मेवार प्रतिपक्ष पार्टीहरूले अब गरिब दुखी सुकुम्बासीको एजेन्डालाई स्थापित गर्नु पर्यो उनीहरुलाई वास्तविक हक भोग दिलाउनु पर्यो उनीहरुको पक्षमा आवाज बुलन्द गर्नु पर्यो र यसरी अगाडि बढ्नु पर्छ र गरिब दुखी रोगी असहाय दरिद्र नारायणहरुको रक्षा गर्नु पर्छ र हर्क साम्पाङ र बालेन शाहमा के फरक छ भने हर्क साम्पाङ सोशलिस्ट मोड अफ प्रोडक्सन समाजवादी उत्पादन सम्बन्धमा विश्वास गर्नुहुन्छ समाज बलियो बनाउनु पर्छ गरिबलाई इम्पावर गर्नुपर्छ मेन स्ट्रिममा ल्याउनु पर्छ भन्ने छ यिनीहरुको चाहिँ के छ भने पुँजीपति वर्ग पोस्नु पर्छ त्यसो भए सुकुम्बासी समस्या भारतमा छैन अडानी अम्बानीको त्यत्रो विलासी मलकै छेउमा धरावी जस्तो संसारकै दोस्रो ठुलो श्रम एरिया छ कि छैन चीनमा पो छैन त चीन त एउटा समाजवादी राष्ट्र हो हामीले गर्ने अभ्यास के हो भने सुकुम्बासीहरूलाई खेदेर उनीहरूको घरमा डोजर लगाएर होइन त्यहाँ त बसेका थिए नि तपाईँले लगेर माना चामल भर्नु परेको थिएन नि उनीहरूले 10 नङ्ग्रा खियाएर खाएका थिए नि अब तपाईँले के गर्नु पर्यो घर बनाइदिनु पर्यो जग्गा जमिन दिलाइदिनु पर्यो रोजगारी सृजना गर्नु पर्यो अब तपाईँलाई कम लफडा छ मान्छे यो सरकारले सुकुम्बासी व्यवस्थापन गरे हैन विस्थापन चाहिँ गर्दिए विस्थापन गर्यो व्यवस्थापन गर्न सायद यसले गाह्रो पर्छ र गर्यो भने पनि गर्न खोज्दा पनि राज्यको अरबौं खरबौं खर्च हुन्छ अर्को कुरो साइकोलोजिकल रूपमा समाजलाई डिप्रेसनमा पार्यो अब ठिक छ अब यो विषयमा काफी कुरा भयो पुण्य सर अब राष्ट्रसभाका सांसदहरुको एकदमको चर्तिकलाई देखियो पूर्व एआइजी नेपाल प्रहरीको पूर्व एआइजी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्य रहेका ओखलढुङ्गे सांसद पूर्व एआइजी विश्वराज पोखरेलले के हो हेडमास्टरलाई हप्की दबी गरेको मलाई मान्नु पर्दैन माननीयलाई जिल्लाको माननीयलाई तपाईले के हो स्वागत गर्नु पर्दैन फुलमाला लिएर आउनु पर्दैन भनेर एकदमै माने मान नमाने तपाईले के भन्नुहुन्थ्यो नि त्यस्तै खालको पो प्रवृत्ति देखाए कसरी हेर्नु भयो मलाई सरसर्ती हेर्दा चाहिँ पहिला त हाँसो पनि उठ्यो पछि अलि रिस पनि उठ्यो
त्यो काम एउटा नजान्ने हबुल्लो टाइपको हो हलन टट्टुले गरे भए ए गरेछ मूर्ख हो होइन अब राजनीतिकमा होलचालमा लाग्यो बुझेको छैन पढेको छैन त्यो लाउने टाइपको छ अब यसले छोटो बढेपछि भारी फुर्ती बढाउँछ उर्रेको खहरे हेरा कतिको गडगडाउँछ टाइपले आफ्नो औकात देखायो भन्नुहुन्थ्यो अब उहाँ हुनुभयो नेपाल सरकारको उहाँकै भाषामा भन्नुपर्दा विशिष्ट श्रेणीबाट सेवानिवृत्त भएको रिटायर एआइजी अनि आइजी हुने उहाँको हक थियो होला एक समयमा 2 जना आइजी हुँदै थिए तत्कालीन समयमा उहाँलाई नेकपा एमालेको निकट ईश्वर पोखरेलको आफन्त भनेर देउवा सरकार बनिसकेपछि आइजी हुने उहाँको सम्भावना अन्त्य भयो हुन त होइन आर्जु राणाले 7 करोड मागेको भन्ने पनि चर्चा गर्थे पछि के हो भनेर भन्दाखेरि सञ्चारकर्मीले चाहिँ प्रश्नको उत्तर दिन सकेनन् उनी फेरि हावादारी बोल्ने मान्छे हुन् क्या हुन्डरीमै सांसद भए मान्छे हुन् नि होइन त्यसो त भन्नु भएन जोस रासोपाभित्र तै विषय गृहमन्त्री हुन लायक भनेर के चर्चा गरिरहेको थियौँ आकाशमा पुग्नु भएछ तपाईँलाई म एउटा कुरो भन्छु हरेकले दुःखका दिन सुखका दिन सम्झिनु पर्छ हो त्यतिखेर सत्पात्रकै रूपमा उहाँ र धीरज प्रताप सिंह दुवै योग्य हुनुहुन्थ्यो संयोगले भाग्यले धीरज प्रताप सिंह आइजी हुनुभयो उहाँ एआइजीबाट रिटायर हुनुभयो त्यसपछिको दिनहरूमा मसँग पनि उहाँको भेट भएको थियो मैले पनि त्यतिखेर उहाँको पक्षमा बोल्याउँ तपाईँलाई के ढाट्नु उहाँ योग्य हुनु अदालतले पनि उहाँलाई न्याय दिएन भन्नुभयो रोइलो गर्नुभयो बिचमा डिप्रेसन जस्तो भयो फ्रस्ट्रेसन भयो भरे 5 भोटले गर्दा रासपाको टिकटबाट चुनाव जितेपछि मलाई त अचम्मलाई एकचोटि आफैलाई चिमोटी उहाँको यस्तो विवादास्पद भिडियो आउला भनेर मैले सोचेकै थिइनँ उहाँ जानुभएको छ एकदम मर्निङ वाकको ड्रेसमा टक्क स्कुलको कम्पाउन्डमा गएर एउटा हेडमास्टरलाई हकारिरहनु भएको छ गुरुलाई किन मलाई स्वागत गर्न आएको तपाईँ जस्ता शिक्षक त मैले कति उत्पादन गरेँ मसँगका साथी अहिले सचिव भइसके म विशिष्ट श्रेणी हो नेपाल सरकारको तपाईँको औकात के हो म माननीय हुँ तपाईँ किन नमस्कार अब कारबाही गर्नुपर्छ यस्तो अभिव्यक्ति कारण अब नैतिक होइन उहाँलाई शिक्षक जस्तो पवित्र पेसाको मान्छेलाई गुरुलाई अपमान गर्ने मान्छेलाई त अब फिर्ता नै गर्नु पर्ला नि होइन अब राइट टु रिकलको प्रयोग गर्छ कि गर्दैन त्यो उसको कुरा हो मलाई लाग्छ उहाँले एउटा ठुलो किसिमको सोसियल सहानुभूति गुमाउनु भयो र उहाँ हुन सम्भावना थियो उहाँको पनि गृहमन्त्री भयो त्यो सम्भावना उहाँ आफैले अन्त्य गर्नु तपाईँलाई मैले भनौँ म आफैले पनि त्यत्रो मुक्त कण्ठले तारिफ गरेर राजनाथ पाण्डेले डोजर चलाए ती एसएसपी मात्रै नगर प्रहरीको बालेनको लेफ्टिनेन्ट हो तर प्रशासनिक खुबी छैन र सिडिओ आइजीलाई पनि सलाम गर्दा अलि हिन्ताबोध हुन्छ सुदन गुरुङलाई सलाम गर्दा गर्दा हिन्ताबोध भएको नेपाल प्रहरी थप हिन्ताबोध नपोस् भनेर तै विषय बरु हुन लागेको आइजी हुन् रिटायर भए यिनै ठिक छन् है विश्वराज पोखरेल पढे लेखेको पनि छन् भनेको त उहाँले गएर रौद्र रूप देखाउनु भयो अब भरे गएर उहाँले के भन्न थाल्नुभयो म त ठुलो मान्छे माननीय मान वा नमान मैतिर मेहमान भने जस्तो खोइ मलाई नमस्कार गरेको खोइ यहाँ तुमुल धुनी पुष्पवृष्टि गरेको रेड कार्पेट ओछ्याएको भाव यो थियो शब्द यो नभए पनि म त ठुलो बडो हुँ तिमीहरूले मलाई नमस्कार गर्न आउनु पर्दैन म को चिड्या छ भनेर भ्याक भ्याक्ति पार्नु सोसियल मिडियाको एज थिएन भने अब यो यतिकै बिलाएर जान्थ्यो कसैले भिडियो खिच्दियो हालिदियो सोसियल मिडियामा भाइरल भयो धन्न उहाँले सरी भन्नुभयो अब के गर्ने त्यो व्यवहार गर्नु उहाँलाई ठुलो घाटा लाग्यो अहिले उहाँले त भन्नुभएको छ उहाँलाई त होइन भित्र बाहिर अब भनौँ न अब कार्यालय सहयोगीलाई भनेर होइन उता के हो भेट्न बोलाएको उहाँ आउँदै आउनु भएन मलाई कुरेर उल्टै मलाई अपमान गरे हेडमास्टरले भन्ने कुरा गर्नु यो 20 मिनट कुर्नु पर्दा अपमान भयो उहाँको तपाईँलाई म के भन्छु भने उहाँ कर्तव्यनिष्ठ शिक्षक हुनुहुँदो रहेछ उहाँ हेड सर भए पनि क्लासमा पढाउनु हुँदो रहेछ तपाईँलाई एउटा कुरा थाहा छ त्यो बेलामा प्रधानमन्त्री नै गए पनि शिक्षक निस्किनु हुँदैन आफ्नो ड्युटी निर्वाह गर्नुपर्छ को उहाँ मामुली सांसद हो ठुलो कुरा गर्ने होइन बिदाको दिन भन्ने कुरा आयो नि त त्यो दिन त अब पढाइ पनि थिएन भन्ने कुरा आयो अरे बिदाको दिन भयो नि स्टाफ मिटिङ थियो होला के थियो होला अब अर्को कुरो हो उहाँलाई भेट्न गुटुटु फुल बोकेर तुरुन्तै आउनुपर्ने उहाँ फेरि हेड सर बडो सोझो इमान्दार हुनुहुँदो रहेछ मगरको छोरो इमान्दार यसै पनि देशभक्त हुन्छ सोझो हुन्छ होइन अब सबै मगरहरू तपाईँ जतिकै बाटो हुँदैनन्
जनक मगरजी जतिकै बाटो सबै मगर भइदिया भए अर्कै हुन्थ्यो होला। त्यत्तिकै फुलाउनु भयो होइन तपाईँ फुलाएको होइन, वर्षमान पुन र जनक मगर भनेर बाटो हुन्, प्रेम पुनहरू बाटो। अब उहाँ चाहिँ सोझो हुनुहुँदो रहेछ शिक्षक भए पनि। अब उहाँ आउनुभयो, उहाँले इन्टरभ्यू दिए पनि हेरेँ होइन, हामी त स्वागत। एकछिन है फेरि बोल्नुहुन्छ ल भन्नु। उहाँले इन्टरभ्यू दिए, उहाँले चाहिँ अब इन्टरभ्यू दिएको मैले हेरेँ, हामी आउँदै थियौँ, फुलमाला लिएर आउँदै थियौँ, उहाँ हतारिनु भयो, गाली गर्नुभयो भनेर उहाँले बोलेको पनि मैले सुने। त्यो जायज कुरा हो। तपाईँलाई यति कुरा भन्छु कि तपाईँ स्वागत खानको लागि ठाउँ ठाउँमा जानुहुन्छ अनि स्वागत पाइन भनेर बरबराउनुहुन्छ अनि कर्तव्य निर्वाह गरेको शिक्षक तपाईँको चाकडी गर्न आउँदैन। कति बेला चाहिँ एमालेको शिक्षक भन्नेसम्म कुरा ए बाबा, अनि उहाँ बाहिर तुरन्त स्वागत गर्न आए चाहिँ रासपा भनेर भन्दैन थिए। हेर दौडेर आएको रासपा रहेछ, शिक्षक भएर पनि राजनीति गर्ने सरकारको मान्छे रहेछ भन्थे कि भन्दैन थिए। त्यो भएर शिक्षक भने इन्डिपेन्डेन्ट हुन्छ, उहाँ राजनीति कर्मी होइन। अर्को कुरो उहाँ पनि विश्वराज पोखरेल या त के नियम बनाउनु पर्ने भइसक्यो भने सरकारी कर्मचारीले रिटायरमेन्ट पछि सरकारी तेल बेसारले कपाल फुलाएको हुन्छन्, उहाँले राजनीति गर्न नपाउने भन्ने विधि बनाइदियो त विश्वराज पोखरेल सरले पनि राजनीति गर्न पाउनुहुन्न। उहाँले चाहिँ राजनीति किन गर्नुभयो? हिजो पुलिसको मान्छे झन् संवेदनशील सूचनाको संयन्त्रमा बसेर काम गरेको मान्छे, उहाँले चाहिँ राजनीति गर्न हुने, उहाँ चाहिँ राजनीति नगर्दा पनि उहाँलाई ट्याग लगाउनु पर्ने किन? त्यो शिक्षक राजनीति कर्मी होइन, उहाँ महान हुनुहुँदो रहेछ। त्यसकारण गुरुहरूको अपमान भनेको आफ्नै अपमान हो, त्यसको ठुलो मूल्य उहाँले चुकाउनु भयो। विश्वराज पोखरेलजीलाई त ड्यामेज गर्यो नि त्यो घटनाले। अब यता उहाँले माफ माग्नुभयो। हो, अब यता फेरि अर्का राष्ट्रपतिका सांसद फेरि टोले अभियन्ता जस्तो गरेर एसपीलाई घिसार्छु भनिदिन्छन्। कसरी हेर्नुभयो हेर्नु त, सिन्धुलीमा हुनु त अब एकदमै दुःखद घटना घटेको छ। सिन्धुलीमा श्रीकृष्ण विक भन्ने एकजना दलित युवा प्रहरीको हिरासतभित्रै मारिएको कुरा, मरेको कुरा होइन, उनको मृत्यु भएको कुराले एउटा भनौँ न राष्ट्रिय राजनीति तरङ्गित भएको छ। उहाँको मैले जानेअनुसार बुझेअनुसार अब अन्तर्जातीय विवाह कुराहरूबाट यो विषय आएको भन्ने कुरा छ। कसरी हेर्नुपर्ने छ एउटा दलित युवा प्रहरी हिरासतमै मर्नु, फेरि यता राष्ट्रपा सांसद जो आफै राज्यको एउटा भनौँ न जिम्मेवार व्यक्ति जस्तो सांसद भए पनि उनकै पार्टीको सरकार छ, तर एसपीलाई सडकमा लतार्छु घिसार्छु भन्दैछन्। के हो यो कुनै सर? पहिलो कुरो त त्यो शिल्पी समुदायको दलित बाबुको श्रीकृष्ण विक बाबुको दुःखद अन्त्य भयो। भगवानको प्यारो हुनुभयो, उहाँलाई अलविदा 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 हार्दिक श्रद्धाञ्जली। हेर्नुहोस्, ज्यान श्रीकृष्ण विकको जति प्यारो छ नेमाङ दाजुभाइको पनि त्यत्तिकै थियो। त्यो विषयमा चाहिँ आवाज किन उठाएनन् यो खगेन्द्र सुनारले? उनको लागि हो, दलित पनि हाम्रो लागि एकदमै महान समुदाय हो, बाहुन पनि हो, छेत्री पनि हो, राई पनि हो, लिम्बू पनि हो, सबै हो। तर उनी समुदाय विशेषको लागि बोल्छन्, भावुक हुन्छन्, राजनीति गर्छन्। उनले मलाई लाग्छ लासको राजनीति गर्न उनी माहिर छन्। अब अर्को कुरो के छ भने उनी सिन्धुलीका सांसद पनि होइन। पहिलो कुरो त्यहाँ आशिष गजबेल हो कि कसले जित्या छ सिन्धुलीबाट, 2 क्षेत्र होला, अर्को कसले रासपैले जित्या छ। उनले त्यसरी गएर आदेश दिने तहमा उनी छैनन्। उनी गृहमन्त्री होइनन्, उनी केही पनि होइनन्। उनको सरकार छ, उनले त माथि गृह मन्त्रालयमा खबरदारी गर्नु पर्थ्यो, समन्वय गरेर। उनी डन आए डन शैलीमा जान्छन्। ज्याकी श्राफ हैन, टोले अभियन्ता जस्तो देखिए नि त उनी, हैन, सांसद भए पनि। कतिले त रत्तपारको ज्याकी श्राफ भनेर पनि उनलाई सम्मान दिएका छन्। अनि यो हाफ ज्याकेट चाहिँ च्याट्ट खोलेर, हाफ बटम खोलेर पुरा ज्याकी श्राफ शैलीमा जान्छन्। ओसोको माला लगाएका छन्। के भन्छन् उनले? एसपी घिसारेर ल्याउँछौँ भन्छ, अनि सिडिओलाई पनि यसै गर्छौँ भन्छ। ए बाबा, एउटा एसपी र सिडिओ भनेको 8-10 कक्षा फेल भएर पढ्न नसकेर हरामखोर भएर ऊ तपाईँको कता कताबाट राजनीतिमा घुसेर सांसद मन्त्री भएको व्यक्ति होइन। ऊ भनेको परिपक्व व्यक्ति हो। उहाँहरू भनेको सरकारको एउटा लेयर पार गरेर भोलिको आइजी हो, आजको एसपी भोलिको आइजी हुन सक्छ, आजको सिडिओ भोलिको सचिव हुन सक्छ। त्यसलाई भनिन्छ स्थायी सरकार। नमरी बाँचे कालेले साँचे कमसेकम अब उहाँको सेवावधि 15-20 वर्ष अझै छ एसपीको, सिडिओको पनि त्यत्तिकै होला। भनेपछि भोलि त उहाँहरू भनेको सिंहदरबार कसले जलायो, बिआइसिसी कसले जलायो, संसद भवन कसले जलायो, अनि त्यसपछि तपाईँको सर्वोच्च अदालत कसले जलायो, भोलिको दिनमा अनुसन्धान गरेर अहिले मन्त्री भएकाहरूलाई पनि जेल हाल्ने मुद्दा बनाउन सक्ने मान्छे हो उहाँहरू। चान्चुने मान्छे हो, स्थायी सरकार भन्छ त्यसलाई। होइन, तर त्यहाँ अब एसपीले, त्यहाँको जिल्ला प्रहरी प्रमुखले अब घटना के भएको भनेर कुनै केही कुरा पनि नभन्दाखेरि त आक्रोशको अभिव्यक्ति पनि त होला नि त। एउटा खगेन्द्र सुनारको उहाँले पनि आक्रोशमा आएर बोल्नुभयो होला। यसरी पनि शङ्का सुविधा दिन त सकिन्छ नि त। सुविधा तपाईँ दिनुहोस्। एउटा एसपीले ओहो हजुर
ल यो विवरण छ भनेर उहाँलाई बुझाउने होइन। उहाँले प्रारम्भिक रूपमा कुरा बुझ्न जाँदा पब्लिकलाई जस्तै व्यवहार गरेर आउनु भएछ। हजुर चिया कफी तातो चिसो के लिनुहुन्छ मानको खातिर मान गर्ने र त्यसपछि भएका घटनाहरूको दिन मिल्ने जति जानकारी दिने। कतिपय अन्डर इन्भेस्टिगेसनमा रहेका कुरा सबै खोल्न मिल्दैन र त्यो सम्बन्धित ठाउँमा उहाँले चेन अफ कमान्ड अन्तर्गत गृह मन्त्रालयको कुन तहमा बुझाउने, उहाँले एसएसपीलाई जाहेर गर्नु पर्ला, डिआइजीलाई गर्नु पर्ला, आइजीलाई गर्नु पर्ला, गृह सचिवलाई गर्नु पर्ला, गृह मन्त्रीलाई गर्नु पर्ला। खगेन्द्र सुनवार के गृह मन्त्री हुन्, गृह सचिव हुन्, एसएसपी हुन्, के हुनु उनी? अनि ल ठिक छ उनले विवरण दिएनन्, गल्ती नै गरे हो, सांसदको अपमानै भयो होला। भाषा त्यो प्रयोग गर्ने हो डनको जस्तो, टोले गुन्डाको जस्तो एसपी हिसाब छु। हेर्नुहोस् यसमा त कानुन पनि लाग्न सक्छ। सांसद भनेको के संविधानभन्दा माथिको? सांसद भनेको हाम्रो कर खाएर बाँचेको हाम्रा नोकर हुन्, हाम्रा सेवक हुन्, सार्वभौम जनता शक्तिशाली हुन्। त्यसकारण उनीहरूले आफूलाई मालिक मास्टर सोध्नु भएन, देश जनता विकास समृद्धिको पक्षमा जानु पर्यो। अब भोलिको दिनमा खगेन्द्रजी पृथ्वी गोलो छ, तपाईँ माथि नै कुनै विषयमा अनुसन्धान गर्ने हुन सक्नुहुन्छ। उहाँ अहिले पनि प्रहरीले त्यो विषयलाई उठाएर मुद्दा हाल्न चाह्यो भने उहाँलाई मुद्दा लाग्छ, केस लाग्छ। प्रहरी त संवेदनशील छ। अब जेनजी मोमेन्टमा ढाड बाँचेको छ प्रहरीको, होइन, तङ्ग्रिनै बाँकी छ। त्यस कारणले गर्दाखेरि उता गौतम केसी भन्ने अत्यन्तै योग्य एसपी सप्तरीको उहाँलाई एउटा जेनजीसँग वाद विवाद भयो भनेर यहाँ अनुसन्धानमा तानेको छ। प्रहरीको मनोबल तपाईँहरू कति खस्काउनुहुन्छ? यसै गरी जाने हो सांसद भने यस्तै हो। सांसद आफ्नो मर्यादामा बस्नु पर्यो हो। हामी पनि दुखी छौँ त्यो पिक भाइ कृष्ण पिकको त्यो ढङ्गले मृत्यु भउनु एकदमै दुःखको कुरा हो। इनिसा पिकदेखि नवराज पिकसम्मको कुरा हामीले उठाएकै हो। तर खगेन्द्र सुनवारले पटक्कै शोभनीय भाषा प्रयोग गर्नु भएन, उहाँले गल्ती गर्नुभएको छ। र म तपाईँलाई के भन्छु भने आजका धेरै सांसदभन्दा बढी पब्लिकमा म छु। मैले त गरिब दुखी रोगी असहायलाई 20-30 लाख मद्दत गरेका छु। हामीलाई आशा गर्ने धेरै छन्। त्यसकारण तपाईँलाई म भन्छु खगेन्द्र सुनवारजी तपाईँको योग्यताले राजदूत बन्न सक्नुहुन्न, किनभने तपाईँको पढाइ लेखाइ छैन। तर आजको एसपी भोलि रिटायर पछि उहाँ डिआइजी एआइजी आइजी केबाट रिटायर हुनुहुन्छ त्यसपछि उहाँ राजदूत पनि बन्न सक्नुहुन्छ। तपाईँको योग्यताले तपाईँ खासै ठुलो पोजिसनमा पुग्नुहुन्न, तर आजको एसपी भोलि गृहमन्त्री बन्न सक्छ। ख्याल गर्नु होला। यहाँ कस्तो विपरीत कुरा भइसक्यो भाषा के। एकातिर फेरि पुलिसको जिम्मेवार अधिकृत जो देशभक्त बर्दिवाल भएर हिजो एआइजीसम्म 29 वर्ष सेवा गरेको प्रहरी अधिकृतको फेरि भनाइ त्यस्तो छ, दम्ब छ, घमण्ड छ। अब अर्कोतिर अब अलिक कानुन विधि नियम भन्दा पनि अब जथाभावी बोल्ने सांसदको तरिका त्यस्तो छ, बाहुबली किसिमको। करिमा बेगम भन्ने एउटा मन्त्रीले सिडिओ कुट्या थिइन् आफ्नो कार्यकक्षमा। आज करिमा बेगम कहाँ छिन् मलाई बताउनु त? मन्त्री भए होइन करिमा बेगम, कहाँ छिन् उनी? तर यो पुण्य गौतम त तपाईँहरूको बिचमा छ नि। म त न सांसद भएँ, न मन्त्री भएँ, न प्रधानमन्त्री भएँ। बाबुराम भट्टराई गुमनाम भइसकेका देश हो यो। त्यस कारणले गर्दाखेरि पावरको धम्की कसैले नलगाउनु। पावर भनेको त न्यायको लागि प्रयोग गर्ने चिज हो, समाज विकासको लागि हो। समाजमा कसैलाई हेप्न पेल्न अनि कुण्ठित भएर कसैलाई गाली गर्दैमा तपाईँ ठुलो हुनुहुन्न। उहाँको योभन्दा अगाडि पनि यस्तै भिडियो आएको थियो, तपाईँले ख्याल गर्नुभयो होला। कहिले गाई काट्ने अभिव्यक्ति दिने, हेर्नुहोस् है। अनि कहिले चाहिँ तपाईँले उहाँले के भन्नु हो, ए डिएसपी मेरा भाइहरूले गन बोकेका छन् भनेर भाषण गर्ने उहाँ होइन। त्यो अभिव्यक्ति त उहाँले दिनुभएको थियो नि। राष्ट्रपालले कस्तो कस्तो मान्छेलाई सांसद बनाएछ। हर्क साम्पाङले त्यतिकै यो कुरा भन्नुभएको छैन। विधिको शासनमा जानुपर्छ। सायद हिजो विमोचन भएको किताबमा होइन, हर्कपातको किताब सार्वजनिक भयो हिजो। हेर्नुहोस् त, बालेन शाहको नेतृत्वमा सरकार बनेको पनि हिजो ठ्याक्कै 1 महिना पुग्यो होइन, आइतबार। अनि यता हर्क साम्पाङको भिजनमा आधारित रहेर हर्कपात नामक पुस्तक विमोचन भयो, लोकार्पण भयो। कसरी हेर्नुपर्ने सर यसलाई? होइन, अब हर्क साम्पाङज्यू भनेको नेपाली समाजको एउटा अविस्मरणीय, नेपाली राजनीतिको एउटा अविस्मरणीय जनपक्षीय व्यक्तित्व हो। उहाँको महानताको वर्णन गरी साध्य छैन। उहाँ इमान्दार हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, भूमिपुत्र हुनुहुन्छ। उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ नेपाली समाजमा। त्यसकारण उहाँको योगदानलाई इन्कर्पोरेट गर्ने गरी किताबहरू निस्क्यो। म बधाई दिन्छु, शुभकामना दिन्छु। म यो पानी झरीले गर्दा जान सकिनँ, टाढा पनि भयो। मेरो मन त एकदमै उहाँलाई बधाई दिन एकदम तुलदुल गरिरहेको छ। म हर्क साम्पाङज्यूलाई स्पेसली बधाई दिन चाहन्छु। डाक्टर सुरेन्द्र केसी पनि पुग्नु भएको थियो, अरू धेरै प्रबुद्ध वर्ग पुग्नु भएको थियो। र मैले के भन्छु भने हर्क साम्पाङज्यूको किताब जुन आएको छ, हुन त त्यसो त मान्छेले अब
जस्तो मार्क्सवाद लेनिनवाद भने जस्तै हर्कवाद भयो भनेर भनिरहेका छन्। ठिक छ, म पनि के कुरामा विश्वास गर्न चाहन्छु भने जसरी तपाईँको मार्क्स दर्शनको तिनैवटा सङ्घटक अङ्ग राजनीतिक अर्थशास्त्र, समाजशास्त्र र त्यसपछि दर्शनशास्त्र तिनैवटा सङ्घटक अङ्गमा हर्क साम्पाङज्यूको एज अ व्यक्ति भन्दा नि संस्थागत योगदान रह्यो होला। अनि उहाँले प्रकृति, संस्कृति र प्रविधिको फ्युजन गरेर नयाँ आइडियोलोजी दिनुभयो होला र त्यसबाट केही नयाँ चिज जन्मियो होला। जस्तो मार्क्सले राजनीतिक अर्थशास्त्रको क्षेत्रमा दास क्यापिटल पुँजी लेखेर उहाँले अतिरिक्त मूल्यको सृजना, अतिरिक्त मूल्यको सिद्धान्तको विषयमा नयाँ कुरा दिनुभयो। अनि समाजशास्त्रीय हिसाबले, राजनीतिक अर्थशास्त्रको हिसाबले त्यो भयो भने समाजशास्त्रमा ऐतिहासिक भौतिकवाद र द्वन्द्वात्मक भौतिकवाद, विज्ञानको क्षेत्रमा, वैज्ञानिक क्षेत्रमा द्वन्द्वात्मक भौतिकवादको दर्शन दिनुभयो। लेनिनले इम्पेरियलिजम द हाइएस्ट स्टेज अफ क्यापिटलिजम भन्ने किताब लेखेर मजदुरहरूको अधिनायकत्वमा मजदुर क्रान्तिको नयाँ विचार ल्याएको उनीहरूले लेनिनवाद हो। माओ त्से-तुङले चाइनामा मेरो नाममा वाद नल्याउनु, यो हतार हुन्छ। मार्क्सवाद लेनिनवाद नै आजको मार्गदर्शक सिद्धान्त हो। त्यसकारण भनेर उहाँले आफ्नो नाममा वाद ल्याउन दिनु भएन। पछि माओवादीहरूले रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्टको तर्फबाट माओवाद भने। अब त्यसपछि अहिले पनि चाइनाले वाद भन्दैन, जस्तो उसले प्रचण्ड पथ पथपछि थट हो विचार, थट पछि आइडियोलोजी हो। जस्तो सी जिनपिङ विचारधारा, माओ विचारधारा, देङ विचारधारा भन्छ चाइनाले। सायद त्योभन्दा नि विकसित भएर लग्ने महत्त्वकाङ्क्षामा हर्क साम्पाङज्यू र उहाँको टिम छ। उहाँहरूलाई लाग्यो होला कि बरु माओवाद हुन अझै बाँकी छ, चीनमा माओवाद नभने पनि नेपालमा हर्कवाद भन्नुपर्छ भन्ने लाग्यो होला। त्यो ढङ्गले जानुभयो, बधाई छ। होइन, हर्कवाद के बन्न सक्ने सम्भावना चाहिँ कतिको होइन, म यो विषयमा मैले भनिहालेँ, जे भन्नुपर्छ मैले टुङ्ग्याइदिएँ होइन। उहाँहरूलाई यो विश्वास छ कि हर्कवाद बनिसक्यो, द्याट्स अल। हजुर, यहाँनिर अब पुण्य सर तपाईँसँग पनि एउटा समाचारको लिङ्क आएको होला। आज बालेन शाहको बर्थडे भन्ने कुरा पनि आयो। फेरि बालेन शाहको चाहिँ बर्थडेमा दिदीले चाहिँ पहिलाकै पुरानो आइडीमा यहाँ ठ्याक्कै के छ भने तपाईँलाई अलिकति बालकृष्ण शाह भनेर लेखिएको छ। होइन, बालेन शाहको नाम त अब महानगरमा हुँदा बालेन शाह भनेर चर्चा आयो, खास उनको बालेन शाह नाम भन्ने सुनियो। तर अहिले त बालकृष्ण शाह हो क्या उनको नाम भन्ने पो आयो त। ल हेर्नुहोस् है, त्यहाँ एउटा समाचार पनि उहाँ तपाईँकोमा आएको होला। ल अलिकति पढेर सुनाउनु त पुण्य सर, के हो? हामी पनि प्रधानमन्त्रीज्यूलाई बधाई भनौँ होइन, आज बर्थडे हो भने। ल ह्याप्पी बर्थडे टु यु प्राइम मिनिस्टरज्यू भनौँ होइन। नामको विषयमा चाहिँ अलिकति त्यहाँ हेर्नुहोस्। म भन्छु, अब यस्तो छ कि यो नाममा चाहिँ म धेरै माथापच्चिसी गर्दिनँ। मेरो आमाले प्यारो गरेर मलाई कान्छो भन्नुहुन्थ्यो। कसैले पुण्य भन्छन्, कोहीले पुण्य प्रसाद पनि भनिदिन्छन्। प्रसाद त मैले उही बाँडिसकेको। ठिक छ, आज उहाँको जन्मदिन हो। अलिकति समाचार पढेर सुनाउनु छ। के रे? राज्य अभिषेक भन्छु म त्यसलाई, राज्यारोहण भन्छु। उहाँले मेरै जन्मदिनको दिन उहाँको राज्यारोहण भएको थियो। आज संयोग कस्तो परेछ भने उहाँको बर्थडे 2047 साल वैशाख 14 गते साँझको 6:15 बजे जन्मिएको बालेन शाहजीको लग्नमा अहिले उहाँको के चलेको छ भने शुक्रको महादशा चलेको छ। बृहस्पतिको शुक्रको महादशाभित्र उहाँको बृहस्पतिको अन्तर्दशा छ। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, योगिनी दशा सिद्धा हुनाले उहाँलाई फलिफाप हो। अब यो उहाँको संक्षिप्त कुण्डली हो, यसको बारेमा अब ज्योतिष महोदयले होइन, उहाँको दिदीले फेरि भेरी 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 ह्याप्पी बर्थडे टु यु डियर ब्रदर बालेन शाह। अहिले त बालेन शाह भइसकेको छ, बालकृष्ण शाह थियो पहिला। बालेन शाहको नाम बालकृष्ण पनि जन्मदिनको शुभकामना। लस अफ लभ एन्ड वार्म विशेस। अघि त बालकृष्ण शाह थियो नेपाल प्रेसमा आउँदासम्म। अहिले फेरि मैले चेक गर्दाखेरि बालेन शाह नै भनेर आयो। बालकृष्ण पनि नाम रहेछ क्या हो बालेन शाहको? अलिकति समाचार पढेर सुनाउँदा। बालेन्द्र शाहको नाम बालकृष्ण पनि जन्मदिनमा शुभकामना दिँदै दिदीले खोलिन् भेद भनेर दिदीभाइको फोटो छ। दिदी चाहिँ फेरि दिल्लीमा हुनुहुँदो रहेछ। हो, सुजाता हरिस भन्ने आइडी छ उहाँको। हो, उहाँको सुजाता हरिस बेङ्गलोर इन्डियामा हुनुहुन्छ। बेङ्गलोरमा हुनुहुन्छ, त्यहीँ बस्नु हुँदो रहेछ। काठमाडौँ प्रधानमन्त्री बालेन्द्र शाहलाई जन्मदिनको शुभकामना दिने क्रममा उनकी दिदी सुजाताले बालकृष्ण शाहको रूपमा उनले केही वर्ष अघि चलाएको फेसबुक आइडीलाई मेन्सन गरेकी छिन्। सुजाता हरिस फेसबुक आइडीबाट उनले आज बिहान
8/6 मा अपलोड गरेको शुभकामना बालनको उक्त पुरानो आइडीलाई मेन्सन गरेकी छन्। उक्त आइडीमा अन्तिम पटक सन् 2020 को जनवरी 10 मा उनको गीत बलिदानको युट्युब लिङ्क सेयर गरेकी छिन्। 2020 को जनवरी 10 मा उनको गीत बलिदानको युट्युब लिङ्क सेयर गरेकी छिन्। उता फेसबुक अकाउन्टमा अहिले 101 जना मात्रै साथी, उनको फेसबुक अकाउन्टमा अहिले 101 जना मात्रै साथी देखिन्छन्। सुजाता हरिश भनेर उहाँको आएको छ। लिङ्क खोल्दा के छ? टु यु डियर ब्रदर बालकृष्ण शाह, लट्स अफ लभ एन्ड वार्म विशेस, गड ब्लेस यु अलवेज विथ द बेस्ट अफ हेल्थ ह्याप्पिनेस लङ भनेर उहाँले यसरी प्रस्पेरिटी सक्सेस पिस ब्लेस एन्ड एभ्रिथिङ गुड भनेर थ्याङ्क्स फर बिङ यु, थ्याङ्क्स फर एभ्रिथिङ, ग्रेटिट्युड भनेर फोटो सेयर गरेकी छिन्। सोमबार बालनलाई शुभकामना दिँदै सुजाताले लेखेकी छिन् भनेर मैले पाती पढिहालेँ। सुजाताले उक्त स्ट्याटसमा प्रधानमन्त्री शाहको बाल्य अवस्थादेखि हालसम्मको फोटो पनि सार्वजनिक गरेकी छिन्। हेर्नुहोस् उनले सार्वजनिक गरेका फोटा भनेर। यो पहिला हामी स्टुडियोमा यसो झेल्की सेल्की भएर फोटो खिच्छौँ नि, हो त्यस्तै रहेछ उहाँको पनि होइन। अहिले त फेरि बालन शाह नै राखिएको रहेछ, अहिले पहिला बालकृष्ण शाह थियो होला। अब त्यसमा प्रतिक्रिया आयो होला। जे होस् जन्मदिनको वाला हार्दिक शुभकामना। तर मलाई लाग्छ होइन अहिले फेरि सामाजिक सञ्जालमा हाम्रो अब जे जस्तो सम्बन्ध भए पनि ह्याप्पी बर्थडे टु यु डियर बालन शाह भनेर हर्क शाहमा लेख्नु भएको भनेर आएको छ। तर उहाँको भेरिफाइड आइडीमा हेर्दा देखिएन। तैपनि राजनीति मतभेद भए पनि एउटा बर्थडे सेलिब्रेसन हुँदै गर्दा त एउटा राजनीतिक प्रतिस्पर्धी भए पनि शुभकामना दिनु त कुनै नौलो कुरा होइन। त्यो राम्रो भयो, त्यो गजबको संस्कार हो। किनभने राजनीतिक रूपमा हाम्रा हजार असहमति होलान्, म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टियरले जो भनेका छन् यहाँ त्यो पनि लागु हुन्छ। त्यस कारणले गर्दाखेरि अब तर के भयो भने आफ्नो जन्मदिनमा यति खराब उपहार श्री सुकुम्बासीलाई दिनु नहुने यो दुःखको कुरा हो। खैर जे होस् शुभकामना। यहाँ ठिक छ, अरू केही छैन। अर्को कुरो सुदन गुरुङजीको अन्तिममा तपाईँले सोध्ने सम्भावना छ। के भन्नु? सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने कुराहरू आइरहेको छ। सुन्नुहोस्, यो देशमा जुन डिपी होइन सुकुम्बासी हटाउन जस्तो सुदन गुरुङले राजीनामा दियो अस्ति बिहिबार, त्यसको केही घन्टापछि नै सुरक्षा प्रमुखहरूलाई बोलाएर आइतबारसम्म जसरी पनि होइन सुकुम्बासी बस्ती खाली गराउनु भनेर प्रधानमन्त्री जसले गृहमन्त्रीको पनि होइन जिम्मेवारी सम्हाल्नु भएको थियो सुदनले राजीनामा दिए पछाडि, उहाँले तत्काल सुरक्षा निर्देशन त्यही अनुसार अहिले पुरै सुकुम्बासी बस्ती जहाँ जहाँ भनिएको थियो अहिले रफादफा भयो। अहिले त मनोहरमा पनि अहिले मनोहरमा बाँकी रहेको संरचनाहरू पक्की भवनहरू पनि भत्काइदिएछ भन्ने कुरा आयो। के छ अब सुदन गुरुङ फेरि यता नेपाल पुलिसको एउटा रिपोर्ट सार्वजनिक गर्दै निर्दोष साबित भयो भनेर फेरि सामाजिक चर्चा चलिरहेको थियो। सिआइबीले कुनै त्यस्तो प्रमाण भेटेको छैन सुदन गुरुङबारे भनेर सिआइबीको विज्ञप्तिहरू पनि बाहिर आइरहेको थियो। त्यही हिसाबले सुदन गुरुङ फेरि गृहमन्त्री बन्छन् भन्ने कुरा आइरहेको छ। के हो पनि सर यसमा? तर त्यो सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबीको स्टेटमेन्ट हो कि एआईबाट बनाएको त्यो चाहिँ मैले थाहा पाइनँ। त्यसको सत्यापन चेक जाँच भएको छैन। खैर अब राज्य प्रणाली उहाँहरूकै छ। अब सुदन गुरुङजीकै सहमतिमा यो भत्किया हो। तपाईँ यति कुरा ख्याल गर्नुहोस्। र हर्क साम्पाङ गृहमन्त्री नहुनुको कारण सुकुम्बासी बस्ती भत्काउने अपजसको भारी बोक्दिनँ भनेर हो। म भए राष्ट्रपति हुन्छु, म भए प्रधानमन्त्री हुन्छु, म किन त्योभन्दा तल झुकेर जाने भन्ने उहाँको अभिमत हो। त्यसकारण उहाँले ठिकै गर्नुभएको होइन। पूर्व मन्त्री गोपाल किरातीको घरमा समेत डोजर चल्यो भन्ने कुरा आयो। उहाँ पनि सुकुम्बासी नै रहेछ हो नि। गोपाल किरातीको समस्या छ नि। गोपाल किरातीको बारेमा धेरैलाई थाहा छैन। सायद उहाँको अन्त जग्गा छैन जस्तो लाग्छ मलाई। उहाँका किताबहरू थिए, उहाँ आदर्शको राजनीति गर्न रुचाउने व्यक्ति हो। त्यसकारण उहाँ सुकुम्बासी नै हुनुपर्छ। एउटा मन्त्री पनि त सुकुम्बासी हुन सक्दैन। तपाईँको के अरे तपाईँको एउटा देश छ नि चिली, चिलीको राष्ट्रपति अनि त्यसपछि तपाईँको संसारको सबभन्दा गरिब राष्ट्रपति भनेर चिनिया थिए त होइन, जोसेफ मुजिका उरुग्वेको राष्ट्रपति। उनी सुकुम्बासी नै थिए नि। सुकुम्बासी पनि त सत्तामा पुग्न होइन। अब अन्तिममा जाँदा के छ यो 1 महिनाको यो भन्नाले सुदन गुरुङ के गृहमन्त्री हुन सक्छन्? यस्तो डिप स्टेटले नेपालमा राज्य संयन्त्रमा मान्छे फिट गर्छ भन्ने देखिया हो। अब यहाँ त के छ भने बिचरा सुकुम्बासी, किनभने अहिलेसम्म नयाँ गृहमन्त्री नियुक्त गरिएको छैन। सुकुम्बासीले 2 पैसा कमाए मेहनत गरेर भने पनि प्रश्न उठाइन्छ। तर यहाँ अनेक अदृश्य बाटोबाट करोडौँ कमाउनेहरूको पनि हाई हाई हुन्छ। मध्य कलियुग छ, यहाँ सत्य कुरा स्थापित हुँदैन, झुटो कुरो फैलिएर जान्छ।
त्यो भएको हुनाले सत्यको साक्षी त भगवान हुनुहुन्छ या हाम्रो हृदय छ। अब सुदन गुरुङलाई धोइ पखाली गरेर क्लिन चिट दिएर सुनपानी छर्किएर ल्याउन खोजिएको हुनसक्छ, तर यो गाह्रो छ। किन गाह्रो छ भने सुदन गुरुङ सत्तामा आउन पहिला तपाईँले दीपक भट्टलाई चोख्याउनु पर्छ, किनभने दीपक भट्टको कम्पनीको उहाँ संस्थापक सेयर होल्डर हो। त्यसकारण त्यो गाह्रो छ, तर असम्भव चाहिँ छैन होला, किनभने अब यहाँ तिब्बतीहरूले ठुलो सुविधा र अधिकार खोजेका छन् र त्यसको एकछिन नीति विरुद्ध या पश्चिमाले ठुलो चलखेल गर्न उनीहरूको लागि यदि सुदन गुरुङ नै सबभन्दा उपयुक्त पात्र भयो भने हामीले रोक्न सक्दैनौँ। उहाँलाई जसरी पनि ल्याइन्छ, जसरी हिजो ल्याइयो। हस्, अब दादा के भन्नुहुन्छ? टिओबीको ट्याटु अहिले पनि मेट्टो भएको छैन। अन्तिममा म के भन्छु भने गुहार गुहार भन्दै बिचरा सुकुम्बासी आज रोइरहेका छन्, फेन्ट भएका छन्, बेहोस भएका छन्। तिनको वास्तवमा तिनीहरू लजमा राख्ने नाउँमा फेरि भिडियो देखाएर सुविधा सम्पन्न भनेर त्यसरी अपमान नगरौँ। उनीहरू गुण भत्काइएको चरा जस्तो चिलबेल भएका छन् र मलाई लाग्छ यो अपराध गर्ने एउटा दैविक दण्ड त अवश्य पनि हुन्छ, कानुनी पनि होला। सुकुम्बासी समस्या समाधान गर्नको लागि स्थायी रूपमा के नीति अप्नाउनु पर्छ भन्ने विषयमा सायद हर्क साम्पाङज्यू नेकपा एमालेका नेताहरू बसेर एउटा खाका कोरेर त्यसमा हामीले पनि सुझाव दिनेछौँ। त्यसरी जानुपर्छ र सुकुम्बासीलाई यो देशको हुकुमबासी बनाउने हो, हामीले देशको मालिक बनाउने हो। सुकुम्बासीलाई सधैँभरि सुकुम्बासी बनाउने होइन, सम्प्रभु सम्पन्न जनताको रूपमा उनीहरूको जमिनमाथिको अधिकार स्वामित्व स्थापित गर्ने हो। म भन्छु सुकुम्बासीलाई त्यही पुनर्स्थापित गर्न उपयुक्त हुन्थ्यो। अब घर भत्काइया छ, अब अहिले हाम्रो सरकार भइदिया भए त्यही हामी नयाँ घर बनाइदिन्थ्यौँ होइन, त्यही संरचना सफा गरेर। खोला किनारमै अरे खोला किनारमा देशभरि देख्नु भएन, अब भत्किसकेको छ। अनि बाढी आउँदैछ, बाढीले लग्यो भने तपाईँको त्यो लगानी डुब्दैन पुग्ने सर? सुन्नु, अब त त्यो कुरा भयो नि हिजो। अनि नदी किनारमा कति बस्ती छ, तपाईँ कति हटाउनुहुन्छ? लाखौँ लाख मान्छे। अब त्यो भएन, अब होइन। बालेन शाहले भन्नुभयो नि त, यो लामो स्टार लेखेर हेर्नु त, वर्षेनी तपाईँहरू बाढी पहिरोले प्रभावित भन्नुभएको छ, तपाईँहरूलाई उद्धार गर्न हामी नै खटिनु परेको छ, तपाईँहरूलाई विस्थापन गरेको होइन, तपाईँहरूलाई त सुरक्षित ठाउँ लगेर तपाईँहरूकै सुरक्षाको लागि सरकारले काम गरिरहेको हो भनेर प्रिय सुकुम्बासीहरू भनेर उहाँले एकदमै मधुर भाषामा स्टार लेख्नुभयो नि त। दुर्भाग्यवश बालेन शाहजीको ऊ त्यहाँ शान्तिनगर भन्दा यता त्यो खोला किनारमा रहेको घर छ नि, त्यो नि बाढीको जोखिममा छ। के भन्नुहुन्छ तपाईँ? त्यहाँ पनि डोजर चलाउनु पर्यो भन्न खोज्नु होइन? मैले भन्न खोजे त्यो होइन, जोखिम हुने बित्तिकै डोजर चलाउनु पर्छ भन्न खोजे होइन। उहाँको पनि खोलाबाट धेरै टाढा छैन है। मान्छे के मापदण्ड पर्न सक्छ? बालेन शाहको प्रधानमन्त्रीको घर पनि मापदण्डमा नपर्ला। अब खोलाले 200 मिटर वारपार गर्यो भने त पार्न सक्छ। मापदण्ड भन्दैन कि खोला पौलाएर आयो भने मेलम्चीले कहाँसम्म हान्यो तपाईँ देख्नुभयो नि? त्यो त देशैभर हान्न सक्छ नि होइन। भनाइको मतलब त्यसरी तपाईँ प्रकृतिलाई लेखाजोखा गर्न सक्नुहुन्न, जो जुन जोखिममा पनि हुन सक्छ भन्न खोजे। हस्, यो मात्र छ। धन्यवाद।